नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आज एकै दिन 114 जनामा कोरोना संक्रमण पुष्टि, 2 सातामै तीव्र वृद्धि, मुलुकभर संक्रमित 886 पुगे, 183 बिरामी निको भएर घर फिर्ता। अर्थतन्त्र उकास्ने लक्ष्यसहित नयाँ आर्थिक वर्षको बजेट भोलि आउँदै, अनुत्पादक र अपारदर्शी तवरले खर्च हुने सांसद कोषलाई निरन्तरता दिइने। जघन्य अपराधमा राजनीतिक रङ दिने प्रवृत्ति रुकुम घटनामा पनि देखियो। सांसददेखि मन्त्रीसम्मको ध्यान फौजदारी न्याय प्रणालीभन्दा बाहिरै समिति बनाउनमा केन्द्रित। देशभर स्थानीय र प्रादेशिक सरकारले क्वारेन्टिन बनाइरहँदा काठमाडौँमा भने एउटै क्वारेन्टिनको व्यवस्था समेत गरिएन। महामारी नियन्त्रणमा चुकेको भन्दै सांसदले गरे सरकारको आलोचना। र कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमणका कारण मृत्यु हुनेको संख्या 1 लाख पुग्यो। ब्राजिलमा एकै दिन 16,000 संक्रमित। नेपालमा पहिलो पटक एकै दिन कोरोना भाइरस देखिनेको संख्या 100 नागेको छ। विभिन्न 10 जिल्लामा थप 114 जनामा भाइरस पुष्टि भएको छ। अब भाइरस देखिनेको संख्या 886 पुगेको छ। पीसीआर विधिबाट 3580 नमुना परीक्षण गर्दा रौतहटमा 36, झापामा 17, बाँकेमा 16 र दाङमा 15 सहित 114 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 100 भन्दा माथि संक्रमित हुने जिल्लामा बाँके र कपिलवस्तुपछि रौतहट थपिएको छ। बाँकेमा सबैभन्दा बढी 170 जनामा भाइरस देखिएको छ। रुकुम पूर्वमा पहिलो पटक 3 जनामा संक्रमण देखिएको छ। यस्तै बागलुङमा 6 जना बिरामी थपिएका छन्। त्यहाँ यसअघिका 2 बिरामी निको भइसकेका छन्। सप्तरीमा 8, बारामा 7 तथा सिराहा र मकवानपुरमा थप 1-1 जनामा भाइरस पुष्टि भएको छ। बाँकेको राप्ती सुनारीमा 7, वैजनाथमा 6, डडुवामा 2 र खजुरामा 1 जना बढेका छन्। नयाँ संक्रमितको संख्या 114 पुगेको छ, जसमध्ये धरानको स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू मध्ये 8 जना सप्तरी बोडे बसाई नगरपालिकाका हुनुहुन्छ। उहाँहरू 8 जना मध्ये 18 देखि 56 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सप्तरी बालन बिहुल गाउँपालिकाका 2 जना हुनुहुन्छ, 17 वर्षीय र महिला र 29 वर्षीय पुरुष। त्यसैगरी सप्तरीकै सुरुङ्गा नगरपालिकाका हुनुहुन्छ 1 जना, 29 वर्षीय पुरुष। प्रदेश 1, 2 र 5 महामारीले बढी आक्रान्त छन्। प्रदेश 2 मा 324 र 5 मा 365 जनामा भाइरस देखिएको मन्त्रालयले जनाएको छ। 47 जिल्लामा यो महामारी फैलिएको छ। अहिलेसम्म निको हुनेको संख्या 183 पुगेको छ। भारतबाट फर्किने क्रम बढेकाले क्वारेन्टिनमा चाप पनि बढेको छ। मन्त्रालयका अनुसार क्वारेन्टिनमा बस्नेको संख्या 70,300 छ। यसैबीच बाँकेमा उच्च दरमा संक्रमण फैलिँदा पनि लकडाउन उल्लङ्घन नरोकिएपछि स्थानीय प्रशासन अनिश्चितकालका लागि जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण 2 सातामै 300% बढेको छ। सरकारले रोकथामका लागि चैत 11 गते गरिएको लकडाउनलाई निरन्तरता दिए पनि भारतबाट स्वदेश फर्किनेको चाप बढेसँगै संक्रमण पनि उच्च दरमा फैलिएको छ। महामारी फैलिने जिल्ला पनि 2 सातामा 21 बाट 47 पुगेका छन्। तीमध्ये बाँके, कपिलवस्तु र रौतहट मुख्य केन्द्र हुन्। नेपालमा कोरोना भाइरसको पहिलो संक्रमण माघ 9 गते देखिएको थियो। दोस्रो संक्रमण त्यसको 2 महिनापछि चैत 10 गते देखियो। त्यसको भोलिपल्टदेखि सरकारले लकडाउन गर्यो। त्यसको 1 महिना अर्थात् वैशाख 15 सम्म भाइरस देखिनेको संख्या 52 मात्र थियो। त्यस दिनसम्म अहिले महामारीका केन्द्रका रूपमा देखिएका बाँके र कपिलवस्तुमा 1 जनामा पनि संक्रमण देखिएको थिएन। तर त्यसपछि महामारीका नयाँ केन्द्र देखिए र संक्रमित पनि उच्च दरमा देखिन थाले। वैशाख 16 देखि 31 सम्म 167 जना बिरामी थपिए। जेठ लागे यताको 2 सातामा नयाँ बिरामीको ग्राफ झनै उकालो लाग्यो। पछिल्लो 2 सातामा मात्र 667 बिरामी थपिएका छन्। हाम्रो जुन परीक्षणको जुन दायरा छ त्यो बढ्दै गइरहेको अवस्था छ भने अर्को चाहिँ हामीले लकडाउन गर्नुका बावजुद पनि हामीले जुन लकडाउनको जुन नियम छ त्यो पालना अलिकति नगरिएको हो कि भन्ने कुरा देखिन्छ, जुन चाहिँ खास गरी विशेष गरेर चाहिँ भारतीय सीमाबाट जुन आइरहनु भएको छ त्यो व्यवस्थित नहुनु र ती व्यक्तिहरू चाहिँ
अब क्वारेन्टिनको विभिन्न एउटा पक्ष होला जुन चाहिँ अहिले सार्वजनिक भइरहेछ, कोही जाने, कोही भाग्ने, कोही टेस्ट नै नगर्ने भन्ने कुराहरू छ। ती व्यक्तिहरू चाहिँ फेरि समाजमा जाँदाखेरि चाहिँ ती मार्फतबाट पनि सरेको हुन सक्ने जस्तो लाग्छ। अहिले महामारी केन्द्रका रूपमा देखिएका ठाउँमध्ये बाँकेमा वैशाख 19 र कपिलवस्तुमा वैशाख 25 गते पहिलो संक्रमण देखिएको हो। चैत 30 गते 3 जना भारतीयमा भाइरस देखिएको पर्सामा वैशाख 30 गते एकै दिन 57 बिरामी थपिए। बुधबार अपराह्नसम्म बाँकेमा संक्रमितको संख्या 170 र कपिलवस्तुमा 109 पुगिसकेको छ। बाँकेको नरैनापुरमा जेठ 5 गते एकै दिन 59 जनामा भाइरस पुष्टि भएको थियो। यस्तै वैशाख 1 गते पहिलो संक्रमण देखिएको रौतहटमा पनि जेठ लागेपछि नै बिरामीको संख्या वात्तै बढेर 106 पुगेको हो। ती जिल्लामा भाइरस देखिएका सबैजसो भारतबाट फर्किएकाहरू हुन्। अहिले भारतबाट फर्किनेको चाप दिनहुँ बढिरहेकाले रोकथाम चुनौतीपूर्ण बनेको छ। योसँग जुझ्नको लागि हामी के भन्छौँ भने स्वास्थ्य निकाय र गैर स्वास्थ्य निकाय तथा समाज, व्यक्ति सबै तहमा, सबै तह र तबकाको बराबर भूमिका छ। यसर्थ पनि हामीले जस्तो राज्य स्तरमा, केन्द्रीय स्तरमा, राज्य स्तरमा कुरा गर्दाखेरि हाम्रो जुन फेडरलाइजेसन अहिले हामीमा छौँ, फेडरल सिस्टम छ, राज्य स्वास्थ्य निकाय छ, स्वास्थ्य बाहेक गैर स्वास्थ्य निकायहरू पनि छन्। यस स्वास्थ्य र गैर स्वास्थ्य निकाय बिचमै हामी राज्य तहमा पनि हामीले समन्वयको एकदम टड्कारो कमी देखिरहेछौँ। त्यो एउटा पक्ष भयो। त्यसै प्रदेश तहमा हेर्नुहोस्, त्यस्तै गरेर हामीले स्थानीय तहमा पनि यो समन्वयको अभाव छ। अब भारतबाट मात्र होइन, अन्य मुलुकबाट फर्कनेहरूको समेत चाप बढ्नेछ। त्यसैले PCR परीक्षण र क्वारेन्टिन व्यवस्थापनको कामलाई युद्ध स्तरमा अगाडि बढाउन सकिएन भने अवस्था नियन्त्रण बाहिर जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको सोती गाउँमा 5 दिन अघि शनिबार भएको जातीय विभेदको घटनामा परेर 4 जनाले ज्यान गुमाइसकेका छन्। 2 जना अहिले पनि बेपत्ता छन्। उक्त घटना कसरी भएको थियो र घटनामा को संलग्न थिए भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। हामीले आज उक्त घटनामा सहभागी भएका 19 जना मध्येका केही युवालाई भेटेर घटना कसरी भयो भनेर सोधेका छौँ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती गाउँमा गएको शनिबार भएको घटनामा परेर 4 जनाले ज्यान गुमाइसकेका छन् र 2 जना अहिले पनि बेपत्ता छन्। उक्त घटना कसरी भएको थियो र घटनामा को संलग्न थिए भन्ने विषयमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। आज हामीले उक्त घटनामा सहभागी भएका 19 जना युवा मध्येका केही युवालाई सोधेका छौँ उक्त दिन खास के भएको थियो र ती युवा कसरी बच्न सफल भएका थिए। आउनुहोस् उनीहरूको आवाज जस्ताको तस्तै। हामी चाहिँ पहिला अर्कै प्लानमा थियौँ न, अनि नवरात ठ्याक्कै आयो, अनि त्यस पछाडि अनि हामीलाई बेहुली बगाउन जाउँ भन्यो। पहिला चाहिँ 9 जना यहाँदेखि गयौँ, राणा गाउँदेखि गयौँ, अनि त्यो युरी भन्नेमा 3 जना अनि 4 जना भेट्यो, अनि त्यसपछि धल्लामा अरू केटाहरू गरिनु, सबै गरी 21 जना थियौँ। अनि हामी गाउँ जाँदै गर्दाखेरि पनि बिच बाटोमा त्यहाँको गाउँलेले तिनी 2 जनालाई चाहिँ रिटर्न पठाइदिइसकेका थिए। अनि हामी 19 जना चाहिँ त्यो गाउँ हुँदै गइरहेको थियौँ। त्यसको घर नै त्यहीँ पर्ने रहेछ, त्यो केटीको घरकै बाटोमै पर्ने रहेछ। त्यो केटीको मम्मीले चाहिँ बहुत गाली गरेन होइन। अनि त्यसो त हामी त्यो गाली गर्छ भने हामी मार खान्छौँ भन्ने थाहा पाएर नै हामी आइसकेका थियौँ। आएर अनि हामी जब यो कालीगाउँको उता बाटो छ नि, त्यो बाटोमा पुगिसकेका थियौँ। मध्येदेखि 81 ढुङ्गा मुढा हान्न लागे, मार मात्र भन्न लागे। घर फर्किरहेको थियौँ, घर फर्किने क्रममा अनि ढुङ्गा मुढा हाँसी के हो के भन्छ र यताउता के हो के त्यहाँ त के थिएन अब है सर भन्न सकिँदैन, के थिएन है। त्यस्तै गरेर अनि मारेर फाले सबैलाई, हाम्रो 6 जना साथीलाई मारेर चाहिँ फालिदिए। हामीलाई अब त्यस्तो आक्रमण हुन्छ भने त हामी बस्दै हिँड्दैन थियौँ दाइ। हामी त बस्दै हिँड्दै हामीलाई त केही नै थाहा छैन हामीले के गलत गरेछौँ र हामीलाई के गर्लान् जस्तो लागेर हामी बस्दै हिँड्दै जङ्गलमा गरेर तल रोडसम्म पुग्न लाग्यौँ। रोडसम्म पुग्दाखेरि 81 माथिबाट ढुङ्गा परार भयो क्या ओह्रालोमा। हामी तल छौँ, उनीहरू माथि छन्। 81 ढुङ्गा परार हुँदाखेरि हामीले माथि हेर्दाखेरि पुरै 2-250 को हुल आइसकेको रहेछ माथिबाट। आँची बन्चरा यताउति ढुङ्गा पुरै ढुङ्गा आए। आउँदाखेरि हामीलाई जताततैबाट घेरेर सिधै जाने ठाउँ भेरीको किनारा राख्दै थियो। त्यो भेरीमा राख्दै थियो हामीलाई बाटो। अनि सिधै हामी त्यो भेरीमा गयौँ। अनि हामीलाई चाहिँ बिचमा समात्यो, हामीलाई हानिरहेछ। हामी बेहुस भइसक्यौँ। अरूलाई के गर्यो, सब साथीहरूलाई त जो हाम्रो साथीहरू छन् उनीहरूले त मार्दै फाल्दै गरेको छ। त्यो केटीको घर नपुग्दै हामी बाटोमा हिँड्दा अनि उसको आमाले गाल गर्नुभयो हामीलाई। अनि यताउता डोम, अनि पहिला आइन पुगेन, त्यसलाई त मारिन फाल्नुपर्छ या हो भन्नुभयो। अनि त्यहाँदेखि हामी
आउने क्रममा अनि आधा बाटोमा पुगिसक्यो बेला अनि त्यहाँ जरा भयो, त्यहाँ माथिदेखि ढुङ्गाले खेद्दै आयो सर तिनीहरू। कहाँ पाउनु पऱ्यो सबभन्दा जति मर्या छन् 6जना 3जना भेट्यो, 3जना भेटेको छैन। अब तिनीहरूले अब 3जना भेटिसकेपछि अब पछाडि के हुन्छ, अब तिनीहरूले जे भन्यो अब मर्ने घरको पीडितहरूले जे भन्छ त्यही अनुसारले गर्नु पर्यो। अब सडकदेखि सदनसम्म तताएको रुकुम पश्चिमको यस घटनाको निष्पक्ष छानबिन हुनुपर्ने र दोषी उप कानुनतः कारबाही हुनुपर्ने पीडित तथा अन्यको माग रहेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, खलङ्गा, जाजरकोट। रुकुम पश्चिममा शनिबार जातीय विभेदको नमुना मात्रै प्रस्तुत भएन, अपराधको पराकाष्ठा देखियो। 4 जनाको मृत्यु र अन्य 2 बेपत्ता रहेको यस घटनाको अनुसन्धानले अपराधीलाई कारबाहीको दायरामा ल्याउने बाहेक विकल्प छैन। तर त्यो जातीय विभेदका आधारमा भएको गम्भीर प्रकृतिको अपराधमा सांसददेखि मन्त्रीसम्मले छानबिन समेतको माग गरिरहेका छन्। सङ्गीन अपराधमा फौजदारी न्याय प्रणालीभन्दा बाहिर अर्कै समिति बनाउने अभ्यासले कस्तो नजिर बनाउला त? रुकुम पश्चिममा अन्तर्जातीय विवाहको विषयलाई लिएर जातीय विभेदको चरम रूप मात्रै लिएन, जघन्य अपराधको पराकाष्ठा नै देखियो। केटा पक्षमाथि आक्रमण हुँदा 4 जनाको ज्यान गएको छ भने 2 जना अझै बेपत्ता छन्। उनीहरूको सशस्त्र प्रहरी बलको गोताखोर टोलीले भेरी नदीमा खोजी गरिरहेको छ। एकातिर जातीय विभेद, अर्कोतिर सामूहिक हत्या। दुवैले रुकुम पश्चिमको घटनामा प्रहरी अनुसन्धान र कानुनी कारबाही बाहेक अरू विकल्प नै देखाउँदैन। तर यता काठमाडौँमा गृहमन्त्रीले संसदमा निजामती कर्मचारीको छानबिन समिति बनाएको बताए। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। र निश्चय पनि चाहिँ यो छानबिन समितिले यथाशीघ्र चाहिँ सत्य तथ्य पत्ता लगाए चाहिँ दोषीहरूलाई चाहिँ कानुनको कठघरामा चाहिँ उभाउनेछ भन्नेमा गृह मन्त्रालय चाहिँ विश्वस्त छ। त्यसो त रुकुमबाटै राजनीति गरेर गृहमन्त्री नै भइसकेका जनार्दन शर्माले समेत प्रहरी अनुसन्धानबाट अपराधीलाई कारबाही गर्ने भन्दा जघन्य अपराधलाई राजनीतिक रूप दिने शैलीमा छानबिन समितिको माग गरे। जबकि छानबिन समिति र फौजदारी अनुसन्धान नितान्त फरक कुरा हुन्। जघन्य अपराधको प्रहरी अनुसन्धान र कारबाही बाहेक निजामती कर्मचारीको नेतृत्वमा छानबिन गर्नु भनेको अपराधीलाई उम्कने बाटो खोज्नु जस्तै हो। किनभने गृह मन्त्रालयले छानबिनका नाममा जघन्य अपराधलाई अलपत्र पारेका तथ्य थुप्रै छन्। विगतमा निर्मला पन्त हत्याकाण्डदेखि 33 क्विन्टल सुन तस्करी जस्ता प्रकरणमा समेत गृहमन्त्री थापाले निजामती कर्मचारीकै छानबिन समिति बनाएका थिए। ती छानबिनले अपराधीले सजाएर पीडितले न्याय पाउन सकेनन्। घटनामाथि नै अपराधमाथि नै गृह मन्त्रालयको अधिकृतको चाहिँ अध्यक्षतामा बनेको टिमले चाहिँ छानबिन गर्ने अनुसन्धान गर्ने भने यो गलत परम्परा हो, यसलाई तोड्नुपर्छ। र प्रहरीलाई नै अब सिआइपी भन्ने हेर्नुहोस्, त्यस्तो सिआइपीको त्यत्रो चाहिँ विशेषज्ञ चाहिँ नि युनिट गठन भएको छ राज्यको, त्यत्रो चाहिँ साधन स्रोत सम्पन्न छ, टेक्नोलोजी सहितको चाहिँ त्यत्रो चाहिँ विशिष्टीकृत एउटा चाहिँ निकाय छ राज्यको, त्यसलाई काम गर्न नदिने अनि यहाँ विभिन्न निकायका मान्छेहरू राखेर छानबिन गर्ने यो गलत परम्परा हो। यसलाई तोडेर जानुपर्छ र प्रहरीलाई नै यसलाई जिम्मेवार बनाउनुपर्छ, प्रहरीलाई नै चाहिँ काम गर्न दिनुपर्छ। गम्भीर र जघन्य प्रकृतिका अपराधमा प्रहरी अनुसन्धानले अपराधीलाई कारबाहीको दायरामा ल्याउने मात्रै होइन, पीडितलाई न्याय पनि दिन सक्छ। अहिलेको कानुनी व्यवस्थाले पीडित मैत्री धेरै व्यवस्था पनि गरेको छ। तर हरेक आपराधिक घटनालाई प्रहरीमा भएका दक्ष जनशक्तिको अनुसन्धानले कारबाहीको दायरामा ल्याउन छोडेर बाहिरै राजनीतिक प्रकृतिको छानबिन समिति बनाउने प्रविधि रहेसम्म पीडितले अन्याय भोगिरहनेछन् भने आपराधिक घटनामा टाठाबाठाको राजनीति पनि चलिरहनेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव आज अघि बढेन। अब संशोधन प्रक्रिया बजेटपछि मात्रै अघि बढ्नेछ। सरकारले आज संसदको कार्यसूचीमा राख्ने भने पनि हिजोको सर्वदलीय बैठकमा कांग्रेसले थप समय मागेपछि संशोधन प्रक्रिया लम्बिएको छ। संशोधन प्रस्ताव कार्यसूचीमा नआएपछि आजको प्रतिनिधि सभा बैठकमा कांग्रेस सांसदले सर्वदलीय बैठकमा भएको छलफलबारे सरकारले संसदलाई जानकारी दिनुपर्ने माग गरे। उनले राष्ट्रिय महत्त्वका विषयलाई अभिलेखमा राख्नुपर्ने भन्दै सर्वपक्षीय छलफलबारे संसदबाटै प्रश्न पार्न प्रधानमन्त्रीलाई आग्रह गरे। प्रधानमन्त्रीले बोलाउनु भएको
सर्वदलीय बैठकले संविधान संशोधन प्रस्ताव सबै दलको सहमतिमा छिटो प्रक्रियाबाट पारित गर्ने निर्णय भयो भन्ने सुन्यौँ। खुसी लाग्यो। यो हाम्रो कर्तव्य पनि हो। त्यस्ता बैठक अझ विशेषतः संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गरौँ। त्यसपछिको छलफल र निष्कर्षको प्रत्यक्ष प्रसारण र संसदीय अभिलेखबाट आज र चिरकालसम्म आम नागरिकको जानकारीमा यस्तो कुरा रहनेछ। संसदीय उत्तरदायित्व सुनिश्चित हुनेछ। संविधानको मर्म र भाव यही हो। संसदीय सार्वभौमिकता पनि यही हो। सभामुख महोदय र प्रधानमन्त्रीज्यूलाई नम्रतापूर्वक तर गम्भीर रूपमा यो चलन प्रारम्भ गर्न अनुरोध गर्न चाहन्छु। संसदमा दर्ता गराएको संशोधन प्रस्तावको बारेमा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले हिजो मात्र सर्वदलीय बैठक बोलाएर शीर्ष नेताहरूसँग परामर्श गरेका थिए। बैठकमा कांग्रेसका नेताहरूले संशोधनमा सघाउने भने पनि केन्द्रीय कमिटी बैठकबाट निर्णय गर्ने भन्दै पर्खन भनेका थिए। राजपा र समाजवादी पार्टीले आफूहरूको मागलाई पनि एकमुष्ट समावेश गर्न माग गरेका छन्। भारतीय अतिक्रमणमा रहेको लिपुलेखदेखि लिम्पियाधुरासम्मको क्षेत्र समेटेर सरकारले पूर्ण राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरी प्रयोगमा ल्याइसकेको छ। त्यसका लागि संविधानमा भएको निशान छाप परिवर्तन गर्न सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेको छ। समाचारमा पुनः स्वागत छ। कञ्चनपुरको गड्डाचौकी नाकामा नेपाल प्रवेश गर्नेको भिड लागेको छ। नाका खोलेपछि लुकीछिपी नेपाल भित्रने क्रम भने रोकिएको छ। गड्डाचौकी नाका बाहिर 3 दिनमा 7,000 नेपाली भित्रिएका छन् भने 1,000 भन्दा बढी भारतीय नागरिकलाई भारत पठाइएको छ। भारतमा कोरोना भाइरसको जोखिम बढेको भन्दै चैत 10 गतेदेखि सिल गरिएको पश्चिमी नाका गड्डाचौकी 2 महिनापछि खुलेको छ। जेठ 12 गतेदेखि नाका खुलेपछि भारतका विभिन्न ठाउँमा ठूलो संख्यामा अलपत्र परेका नेपाली नागरिकले नेपाल प्रवेश पाएका छन्। यसरी औपचारिक रूपमा नाका खुलेपछि स्वदेश प्रवेश पाएका नेपाली नागरिक के भन्छन् त? इन्डिया जानु चाहेको होइन, हामी रडले होइन, कुनै उहिले होइन, फर्माइले होइन, हामी 4 लाख 5 लाख रुपियाँको बालबच्चा सानो छोटा छन्। अब कसरी ऋण तिर्ने, कसरी पेट पाल्ने, व्यवस्थालाई कसरी हुर्काउने, आफूले कसरी हुर्किने, ऊ साउको ऋण कसरी तिर्ने भनेर हामी गएका 2 टाइमै जति लकडाउन भइसक्यो। हामी भित्तका भित्तै भएर पैसा छैन। यस्तो हैरान दण्डकालमा पनि पाइन्छ एक किसिमको टाइममा। यो अहिले हैरानको जस्तो कहिले जीवनभरिमा पाइन। अहिले यति नेपालमा आउँदा अहिले हर्ष मन त हर्ष छ होइन। हामीले कसरी कहाँ पुग्ने र के गर्ने भन्ने त्यो हामीलाई पत्ता भएको छैन। कति बेला कहाँ पुग्ने त्यो पत्ता केही छैन। यो नेपाल सरकारले पनि हामीलाई राम्रोसँग आफ्नै ठाउँ पुर्याइदियोस् भन्ने हाम्रो यो आग्रह गरिरहेको छौँ। ठूलो संख्यामा सीमामा पुगेका नेपाली नागरिकको विवरण र सामान्य ज्वरो जाँच मात्र गरेर भित्राइँदैछ। नेपाल प्रवेश पाएका उनीहरूको व्यवस्थापन कसरी गरिँदैछ त? सकुशल मान्छेलाई राम्रो व्यवस्थित तरिकाले आफ्नो ठाउँमा पुर्याइदिनु पर्यो। अब क्वारेन्टाइनमा हामी जहाँ बसे पनि अलिक सुरक्षित ठाउँमा राखिदिनु पर्यो। यस्तो लापरवाही यस्तै भङ्काकोल भयो भने त हामी सबै नलागेको मान्छेहरू पनि सबै यसरी सबै मर्ने अवस्था आएछ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई चाहिँ उहाँहरूको नामावली सहितको विवरण चाहिँ हामी पठाइदिन्छौँ र उहाँ चाहिँ आफ्नो गाउँपालिका नगरपालिकामा पुगेर त्यहाँको क्वारेन्टाइनमा कम्तीमा 14 दिन बसेर उहाँहरूको स्वास्थ्यको बारेमा पनि त्यहाँ निगरानी हुन्छ र आवश्यक अन्य थप परीक्षणहरू त्यहाँ गएर चाहिँ गरिन्छन्। भारतका विभिन्न शहरबाट आएका नागरिकलाई स्वास्थ्य परीक्षण बिना नेपाल भित्र्याउँदा कोरोना भाइरसको जोखिम बढेको भन्दै स्थानीय बासिन्दामा त्रास छाएको छ। सीमावर्ती भारतीय अधिकारीहरूको समन्वयमा दैनिक 4 घण्टा खुला गरिएको नाका कुनै बेला पनि पुनः सिल हुन सक्ने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, गड्डाचौकी, कञ्चनपुर। भारतबाट मानिस आउने क्रम बढ्दो छ, तर स्वास्थ्य परीक्षणमा भइरहेको ढिलाइले स्थानीय तहलाई क्वारेन्टाइनको व्यवस्थापन गर्न समस्या परेको छ। जेठ 2 गते यता कैलालीको गौरी फान्टा नाकाबाट झन्डै 25,000 मानिस भित्रिएका छन्। त्यो क्रम झन वृद्धि भएको छ। अहिले दैनिक 5,000 भन्दा बढी मानिस आउन थालेपछि तिनको व्यवस्थापनको विषय झन जटिल बन्न थालेको छ। तराईको चर्को गर्मी, रातको समयमा लामखुट्टेको शास्ति प्राय सबै जिल्लामा उस्तै छ। त्यसमाथि स्वास्थ्य परीक्षणको सामग्री अभावमा आरडिटी पोजिटिभ देखिएकाले समेत पिसिआर परीक्षण गराउन नपाएपछि झन सकसमा छन्। आफूले भोगिरहेको शास्ति त छँदैछ, आरडिटी पोजिटिभ आउँदा पनि पिसिआर परीक्षण गर्न नपाएपछि घर परिवारले समेत चिन्तामा बाँच्नु परेको पिसिआर परीक्षणको पर्खाइमा क्वारेन्टिनमा बसेकाहरूको गुनासो छ। पर्दाखेरि अरू त केही छैन, हामीलाई त केही चिन्ता थिएन। अब हामीलाई चाहिँ केही पनि भइरहेको छैन होइन, त्यसो मेसेज केही गरेको छैन। अनि यहाँ चेक गर्दाखेरि पोजिटिभ आयो भनेर भन्यो। अनि त्यसले गर्दा अब घरमा सबै चिन्तामा परिरहेछन्।
अब हामीलाई त केही चिन्ता छैन, खाना पाइएको छ, खाइरहेको छौँ, सुतिरहेको छौँ, तर घरकाले खाना पनि खाएको छैनन्। अब हाम्रो चाँडैभन्दा चाँडै रिपोर्ट आएपछि हामी ढुक्क हुन्थ्यौँ कि जान्थ्यौँ अस्पताल कि जान्थ्यौँ घर। कतिपय क्वारेन्टिनमा त झन् मानिसको चाप बढेपछि आरडिटी पोजिटिभ देखिएका र परीक्षण नै नभएका मानिस पनि सँगै बसेका छन्, जसले गर्दा उनीहरूमा कोरोना भाइरसको सङ्क्रमण हुने हो कि भन्ने त्रास बढेको छ। पोजिटिभ मलाई त थाहा थिएन, त्यही पोजिटिभ मान्छेलाई नि यही राखेको छ भने त्यही प्रब्लम हुन लाग्छ। अब जो त नेगेटिभ छ तिनलाई त प्रब्लम हुने हो नि त। त्यही मेरो गुनासो त्यही छ कि जो पोजिटिभ छ तिनलाई अलग्गै राखिदियो भने हामीलाई राम्रो हुन्थ्यो कि। प्रदेशमा स्वास्थ्य परीक्षणका लागि सामग्रीको माग गर्दा पनि नपाइएपछि अहिले जनप्रतिनिधि पनि तनावमा छन्। एकातिर भारतबाट आएका मानिसको नाकाबाट उद्धार र अर्कातिर क्वारेन्टिन व्यवस्थापनको चुनौती थपिएको उनीहरूको भनाइ छ। अहिलेको चर्को गर्मी र अब हुने बर्खा र डुबानले क्वारेन्टिनमा झनै समस्या हुने भन्दै स्वास्थ्य परीक्षणका लागि सङ्घ र प्रदेश सरकारले पहल गरिदिनुपर्ने उनीहरूको माग छ। यसमा पटक पटक भन्दा पनि प्रदेश सरकारले, सङ्घीय सरकारले अथवा नसुनेको हो कि अथवा गर्न ढिलो भएको हो कि 2 महिना 2 महिनाभन्दा प्लस भइसक्यो हाम्रो यो लकडाउन सुरु भएको, एउटा ठुलै व्यवस्थापन पनि गर्न सक्ने अवस्थामा पनि अलिकति ढिलो भएर नगरेको अवस्था देखिएको छ र धेरै चुनौती छ। एउटा वडाका स्रोत र साधन र एउटा नगरपालिकाको गाउँपालिकाको स्रोत र साधनले भ्याउन सक्ने स्थिति छैन र यो तपाईँहरू मार्फत सङ्घीय सरकारलाई पनि ध्यान जाओस् कि छिटै बेलैमा हामीले गर्न सकिएन भने नजिकै बर्सात आउँदैछ, पानी आउँदैछ, डुबान हुँदैछ, भोलि क्वारेन्टाइनमा राखेका मान्छेलाई कहाँ पठाउने, के गर्ने ठुलो चुनौती देखिएको छ। यसलाई समयमै अझ हामीले 1 महिनाभित्र गर्न सकियो भने केही राम्रो हुन्छ र राम्रो रिजल्ट देखिन्छ, नभए ठुलो यो गर्मीको कारणले मान्छेहरूको मृत्यु हुने अवस्था पनि देखिएको छ। भारतबाट मानिस आउने क्रम झन्झन बढ्दै गएको छ। जेठ 2 गते यता 25,000 मानिस भित्रिएको गौरीफन्टा नाकाबाट बुधबार 5,000 हाराहारीमा मानिस भित्रिएका छन्। दक्षिणतर्फका सीमा नाकाबाट नेपाल आउने मानिसको सामान्य स्वास्थ्य परीक्षण पनि हुन नसक्दा भाइरसको सङ्क्रमण फैलिने हो कि भन्ने खतरा बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी र महेन्द्र बम, धनगढी कैलाली। स्वास्थ्य मन्त्रालयले काठमाडौँमा अहिलेसम्म 16 जनामा कोरोना भाइरस देखिएको बताएको छ। काठमाडौँ बाहिरका भनिएका थप 14 जना पनि यही बस्ने गरेको पाइएको छ। तर सङ्क्रमितसँग सम्पर्क भएकाहरूलाई पहिचान गरी राख्नका लागि काठमाडौँमा अहिलेसम्म एउटा पनि क्वारेन्टिन छैन। स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका क्वारेन्टिनमा 1,02,700 जनालाई राख्ने क्षमता छ। तर देशको राजधानी काठमाडौँमै अहिलेसम्म एउटै क्वारेन्टिन छैन। काठमाडौँका विभिन्न स्थानमा बस्ने 30 जनामा सङ्क्रमण भए पनि उनीहरूसँग सम्पर्क भएकाहरू आफै अलगै बस्दै आएका छन्। महामारी फैलिएका जिल्लाबाट काठमाडौँ आएकाहरू पनि बिना परीक्षण घर घरमा जान दिइएको छ। त्यसरी आएका र सङ्क्रमितसँग सम्पर्क भएकालाई राख्ने क्वारेन्टिनको व्यवस्था गर्न महानगरपालिकाले ध्यानै दिएको छैन। स्थान र स्वास्थ्य कर्मीको अभाव देखाएर महानगरपालिकाले क्वारेन्टिन निर्माणको जिम्मेवारीलाई व्यवस्था गर्दै आएको छ। खासै कुरा गर्नु पर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाभित्र हामीले चाहिँ विशेष गरेर हामी काठमाडौँ महानगरपालिकाले चाहिँ क्वारेन्टाइनको व्यवस्था चाहिँ गरेको छैन। यो पटक पटक मैले चाहिँ बोर्ड बैठक हुँदाखेरि चाहिँ अब हामीले सल्लाह दिने हो, कहाँ राख्ने त, के गर्ने त, यसको हामीले वातावरण त पहिले मिलाएको छैन, मिलाएको भए पो त्यहाँ राखौँ भन्ने कुरा हुन्छ। यो नहुँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ एकदमै मलाई चाहिँ निकै गाह्रो भयो, किनभने उहाँलाई व्यवस्थित गर्न सकिएन नि त हामीले। अब मान्छे आयो, नेगेटिभ पोजिटिभ पनि देखा पर्यो, तर उहाँलाई राख्ने कहाँ? हाम्रै कर्मचारीहरू, सफाई कर्मचारीहरूमा 31 जनामा देखा पर्यो होइन। 31 जनामा देखा पर्दाखेरि हामीलाई क्वारेन्टाइन राख्ने ठाउँ भएन र हाम्रो वातावरणमै 4-5 वटा कोठाहरू तुरुन्त क्लियर गरेर त्यहाँ राम्रोसँग व्यवस्थित गरेर त्यहाँ राख्नुपर्ने भयो। त्यस कारण यो चाहिँ यस्तोसम्म आइपर्छ है भन्ने कुरा चाहिँ यो आइपरेपछि पनि अस्ति 46औं बोर्ड बैठकमा मैले दमदारका साथ आवाज उठाएँ। एक साताअघि महानगरकै 31 कर्मचारीमा द्रुत परीक्षण गर्दा सङ्क्रमणको सङ्केत देखिएको थियो। क्वारेन्टिन नभएका कारण PCR परीक्षणको नतिजा नआएसम्म उनीहरूलाई वातावरण विभागको भवनमा राखेर व्यवस्थापन गरिएको थियो। यसबाट पनि महानगरले पाठ सिकेको छैन, जबकि उपत्यका बाहिरका स्थानीय तहले अन्यत्रबाट आउनेहरूलाई गाउँ बस्तीमा पस्न नदी क्वारेन्टिनमा राख्ने गरेका छन्। तेस्रो मुलुकमा अप्ठ्यारोमा परेका 25,000 जना भन्दा बढी नेपालीलाई सरकारले सक्दो चाँडो स्वदेश ल्याउने भनिरहेका बेला काठमाडौँमै क्वारेन्टिन नहुनुलाई मन्त्रालयले पनि स्वाभाविक ठानेको छैन। क्वारेन्टिन हरेक स्थानीय तहमा आवश्यक छ।
कहीँ छ कहीँ छैन भन्ने कुरा हुँदैन। क्वारेन्टाइन चाहिँ एउटा कन्ट्र्याक्ट ट्रेसिङको पक्षबाट आवश्यक त्यसै पनि देखियो। अर्को सबैभन्दा बढी चाहिँ आवश्यक भनेको हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएपछि बाहिरबाट आउने व्यक्तिहरूको लाई व्यवस्थापन गर्नलाई आवश्यक देखिन्छ। क्वारेन्टाइनको अर्थ चाहिँ दुईवटा कुरा हुन्छ। एउटा के हुन्छ भने सम्बन्धित कुनै पनि व्यक्ति सम्भावित शङ्कास्पद व्यक्तिमा त्यो लक्षण विकास हुन्छ कि हुँदैन भनेर हेर्नको लागि। अर्को चाहिँ सम्पर्कमा आइसकेका व्यक्तिहरू चाहिँ केही दिनपछि भाइरस शरीरमा विकास हुन्छ, 4-5 दिन राखेर हजुरमा पोजिटिभ आउँछ कि आउँदैन परीक्षण गर्नको लागि, र परीक्षण नगरे पनि केही दिन बस्दाखेरि लक्षण आउँछ कि आउँदैन भनेर हेर्नको लागि दुईवटा कामको लागि राख्नुपर्ने हुन्छ। त्यो अवस्था कन्ट्र्याक्ट ट्रेसिङमा पनि आउँछ, विदेशबाट आउनेको हकमा पनि आउँछ। बाहिरबाट आउनेलाई नाकामै परीक्षणको माग गर्ने उपत्यकाका स्थानीय तहले क्वारेन्टाइन निर्माणमा व्यवस्था गरेका छन्। यसलाई महामारी रोकथामप्रतिको उदासीनता नभनेर के भन्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना भाइरस संक्रमण फैलिन नदिन प्रदेश 2 सरकारले 2 अर्ब रुपियाँ बजेट छुट्याए पनि अहिलेसम्म आइसोलेसनको राम्रो व्यवस्थापन पनि गर्न सकेको छैन। एकपछि अर्को महत्त्वपूर्ण निर्णय गरे पनि आइसोलेसनमा आवश्यक पौष्टिक आहार समेत उपलब्ध गराउन नसकेपछि बिरामी थप समस्यामा परेका छन्। प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धामको प्रादेशिक अस्पतालमा 41 शय्याको आइसोलेसन कक्ष स्थापना गरिएको छ। कोरोना भाइरस संक्रमण फैल्न नदिन एउटा कोठामा कम्तीमा 2 देखि 3 वटा शय्या हुनुपर्नेमा 9 वटासम्म राखिएको छ। ती शय्यामा आवश्यक सुविधा पनि छैन। सबैले एउटै दुर्गन्धित बाथरुम प्रयोग गर्नुपर्छ। अहिलेसम्म त बेडसिट फेरिएको छैन, खानापिना त त्यस्तै हो जस्तै जानवरले खान्छ त्यस्तो खाना दिइरहेछ। डाक्टर अहिलेसम्म एकचोटि पनि आएको छैन फेर्नलाई। के कसो भइरहेछ कुनै व्यवस्थै नै छैन। जति डाक्टरले बाहिर भनिरहेको छ कि व्यवस्था एकदम ठिक छ, यति छ, यहाँ केही त्यस्तो व्यवस्था छैन। बिरामीको स्वास्थ्य अवस्था कमजोर हुन नदिन आइसोलेसनमा अनिवार्य रूपमा पौष्टिक आहारको व्यवस्था गर्नुपर्ने प्रावधान छ। साप्ताहिक तालिका सार्वजनिक गरिए पनि त्यसअनुसारको भोजन र खाजा बिरामीले पाएका छैनन्। पौष्टिक आहारको नाममा अस्पताल व्यवस्थापनले सामान्य दाल भात र स्वास्थ्यका लागि हानिकारक मानिएको पोलोथिनमा भुजा र चना उपलब्ध गराउँदै आएको छ। चार्ट बनाएर चार्ट हिसाबको खाना दिइरहेको छु भनेर भन्नुभएको छ। अनि मैले आफै पनि सोधे पनि छु, तर कहिलेकाहीँ के हुन्छ भने अलिकति सिड्युलमा हेरफेर अलिकति देखिन्छ, त्यो गर्दाखेरि त्यस्तो आएको होला। तर आज पनि कुरा भयो मेसु डाक्टरसँग र भोलि एकपल्ट हामी फेरि बस्दै पनि छौँ। कोरोना भाइरसको महामारी नियन्त्रणका नाममा जथाभावी खर्च देखाएर प्रादेशिक अस्पतालमा अनियमितता भइरहेको स्वास्थ्यकर्मी र कर्मचारीले आरोप लगाएका छन्। जनप्रतिनिधिलाई प्रदेश नम्बर 2 मा कारबाही भएको स्थिति छ, मेयरलाई भएछ, वार्ड अध्यक्षलाई भएछ। अझै त्यस्तै प्रदेश सरकारको पनि म नै मन्त्री छु, अधिक गल्ती गरेका छु, भ्रष्टाचार गरेका छ भने यसमा कोही पनि बाँच्नु हुँदैन र बाँच्न पनि सक्दैन। र यसको लागि काडाभन्दा काडा कारबाहीको लागि हामी अगाडि बढ्छौँ। हामी जोसुकैलाई पनि छुट दिँदैनौँ। आइसोलेसनको उचित व्यवस्थापन र खाना खाजाको विषयलाई लिएर प्रदेशको मन्त्री परिषदमा आन्तरिक मामिला मन्त्री र सामाजिक विकास मन्त्री बीच विवाद समेत भएको छ। अस्पताल प्रशासनको लापरवाहीकै कारण 5 दिन अघि आइसोलेसनबाट एक बिरामी भागेका थिए। आफूले गरेको निर्णय कार्यान्वयन भए नभएको अनुगमन गरी सुधार गर्नेतर्फ ध्यान नदिने प्रदेश 2 सरकारका कारण पछिल्लो पटक आइसोलेसनका बिरामी चपेटामा परेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र गुरखेज यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। कोरोना संक्रमण रोकथाममा सरकारले गरेका काम प्रभावकारी नभएको भन्दै सांसदहरूले आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा अधिकांश सांसदले संक्रमण नियन्त्रणका काम पर्याप्त नभएको, क्वारेन्टिनहरूको अवस्था भद्रगोल भएको र सीमा क्षेत्रबाट आउनेहरूको उचित स्वास्थ्य चेक जाँच नगरेको भन्दै सरकारको आलोचना गरेका हुन्। उनीहरूले स्थानीय तहहरूले व्यवस्थापन गरेका आइसोलेसन र क्वारेन्टिनको अवस्था सुधार्न समेत माग गरेका छन्। केही सांसदले लकडाउनले सिङ्गो जनजीवन र अर्थव्यवस्था प्रभावित भएको भन्दै परिमार्जन गर्न समेत आग्रह गरे। क्वारेन्टाइन जो गाउँ नगरपालिका गाउँपालिकामा छन् त्यो अत्यन्त गुणस्तरीय छन्। 42 डिग्री सेल्सियसमा पङ्खा छैन, खानेपानी शुद्ध छैन,
र खाना पनि दिएको छैन र क्वारेन्टाइनबाट सब भागिरहेका छन् त्यहाँ बसेका मान्छेहरू। र थर्ड कुरा, अहिले युरोप, अमेरिका र भारतमा पनि लकडाउनहरू बिस्तारै खुग्लो गरिएको अवस्था हो र हाम्रो अर्थतन्त्र साह्रै नै बिग्रिसकेको अवस्था छ। यसमा केही पुनर्विचार गर्नुपर्छ कि WHOले जारी गरेको मूल्य र मान्यता विपरीत छिमेकी राष्ट्र भारतले क्वारेन्टाइनमा बसेका नेपालीहरूलाई लखेट्ने, भगाउने, अल्पत्र पार्ने जस्ता गतिविधिले दैनिक जसो हजारौंको संख्यामा नेपाल भित्रिने क्रम जारी छ। जिल्लामा निर्माण गरेका क्वारेन्टाइनहरूको अभाव सृजना भएको छ। तत्काल सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य परीक्षण गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्दछु। बीच बाटोमा अलपत्र परेका नागरिकले हामीलाई सोध्छन् हाम्रो उद्धार कहिले हुने हो। हामीलाई सरकारसँग सोध्छु, सरकारले स्वास्थ्य परीक्षण गर्ने किट र क्वारेन्टाइनको अभाव छ भनेर जवाब पाउँछु। फेरि जनताले हामीलाई सोध्छन् सांसद कोष केमा खर्च हुन्छ, हामीलाई विकास निर्माणमा खर्च हुन्छ भन्छु। हामीले बाँचे तपाईँको विकास देखाउँला, हामी नै बाँचेनौँ भने तपाईँले गरेका विकास हाम्रा लागि धिक्कार हुनेछन्। PCR परीक्षणको क्षेत्र बढाउन र जोखिममा रहेकाहरूका लागि विशेष प्याकेज ल्याउन समेत उनीहरूले माग गरेका छन्। सांसदहरूले पश्चिम रुकुममा भएको जातीय हिंसाको छानबिनमा सरकार गम्भीर नभएको आरोप पनि लगाएका छन्। दलित समुदायका सहित युवाहरूको हत्या गर्नेहरूलाई कडा कारबाही गर्न माग गरेका छन्। आन्दोलनको सहित घोषणा गरियोस्, संसदबाट संसदीय छानबिन समिति गठन गरियोस्, सरकारले तत्काल छानबिन गरी दोषीहरूलाई हदैसम्मको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय गृहमन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने निर्मला पन्थको जस्तो हुन्छ छानबिन भनेर यो ढुस्स नहोस् र तुरुन्तै सर्वदलीय समिति बनाउनु माग गर्छु। जातीय विभेद तथा छुवाछुतका प्रति किन सरकार संवेदनशील छैन? झन्डै 14%, 60 लाख दलित समुदायमाथि किन यति ठुलो कुठाराघात भइरहेको छ? संविधानको धारा 24, धारा 40 प्रति सरकारको किन दृष्टि परिरहेको छैन? के 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने नै हो? यदि होइन भने संविधानमा भएका प्रावधान बनेका कानुन कार्यान्वयन हुन पर्यो। छानबिनका नाममा समय लम्ब्याउने काम नगर्न पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट भोलि ल्याउँदैछ। कोरोना भाइरसको महामारीले निजी क्षेत्र धराशायी भएकाले स्रोत व्यवस्थापन चुनौतीपूर्ण हुने निष्कर्षसहित 11 खर्ब हाराहारीको बजेट ल्याउने अन्तिम तयारी छ। आर्थिक गतिविधि सहज भएपछि पूरक बजेट ल्याउने गरी अहिले सानो आकारको बजेट ल्याउन लागि छ। नीति तथा कार्यक्रम मार्फत ठूलो आकारको बजेट ल्याउने संकेत गरेको सरकार अन्तिम अवस्थामा आएर हच्किएको छ। कोरोना भाइरसका बिरामीको संख्या दिनौं बढेको असर आर्थिक गतिविधि सहज हुन लामो समय लाग्न सक्ने निष्कर्षसहित सरकार सानो आकारको बजेट ल्याउने अन्तिम तयारीमा छ। अर्थतन्त्रमा 65% योगदान गर्ने निजी क्षेत्र लकडाउनले शिथिल भएको अवस्थामा राजस्वको लक्ष्य यकिन गर्न कठिन भएपछि नीति तथा कार्यक्रम मार्फत गरिएको संकेत विपरीत गत वर्षभन्दा खासै नबढाइकन नयाँ आर्थिक वर्षको बजेट ल्याउन लागि हो। बजेट निर्माणमा संलग्न स्रोतले लकडाउन कहिलेसम्म लम्बिन्छ भन्ने यकिन नभएको अवस्थामा विकासीय आयोजना थपेर बजेटको आकार बढाउनुभन्दा पछि पूरक बजेट ल्याउने गरी अहिले सानो आकारको बजेट ल्याउन लागेको जानकारी दिएका छन्। मन्त्रालयले बजेटमा समावेश कार्यक्रमको रातो पुस्तिकाको छपाई थालिसकेको छ। बजेट तर्जुमा गर्ने भन्ने कुरा कुनै एउटा बजेट वक्तव्यको मात्र तयारी नभएर ओभरअल भन्न मैले भने 1.5 दर्जनभन्दा बढी हामी प्रकाशनहरू नै गर्छौँ। ती काम लगभग अन्तिम अवस्थामा पुगेका छन्। अब यो बजेट वक्तव्य बाहेक अन्य कुराको छपाई पनि अब लगभग हैन हामीले जुन तयारी गर्नु पर्थ्यो त्यो चाहिँ तयारी भएको छ। बजेटमा महामारी रोकथाम, यसले निम्ति आएको आर्थिक सङ्कटसँग जुझ्ने कार्यक्रम, रोजगारी सिर्जना, कृषि र स्वास्थ्य पूर्वाधारलाई मुख्य प्राथमिकता दिएको छ। लकडाउनले रोजगारी गुमाएका युवालाई कृषि क्षेत्रमा आकर्षित गर्न कृषिको बजेट चालु आर्थिक वर्षभन्दा बढाइएको छ। कृषिमा 31 अर्ब बढी बजेट विनियोजित गरिएको स्रोतले बताएका छन्। यस्तै सम्पन्न हुने चरणमा रहेका पूर्वाधारका आयोजनालाई प्राथमिकता दिइएको छ। लकडाउनले शिथिल भएको अर्थतन्त्र उकास्न पुनरुत्थानका कार्यक्रम ल्याउन निजी क्षेत्रले गरेको माग बजेटमा सम्बोधन गरिँदैछ। कस्तो आर्थिक क्षति भएको छ र चाहिँ यसलाई के गर्ने भन्ने विषयमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गरेका छ। त्यो अध्ययनको लागि एउटा आधार बनाएर अब हामी यहाँ छलफल भइरहेको अवस्था छ। अब यो अहिले यहाँभन्दा मैले धेरै भन्न सक्दिनँ।
यो बजेटले सबै नागरिकलाई, खास गरी अहिले कोरोनाले प्रभावित र प्रभाव रहेको हरेक समुदाय, व्यक्ति, व्यवसायी अथवा कोही पनि जसलाई पनि छुने अथवा महसुस हुने गरी पक्कै आउँछ। सरकारको नीति कार्यक्रम र चाहिँ बजेटका प्राथमिकतामा बजेट कस्तो आउँछ भन्ने कुरा स्पष्ट रूपमा सङ्केत भइसकेको छ। निजी क्षेत्र धराशायी भएकाले करका दर बढाइएको छैन। विप्रेषण चैत र वैशाखमा करिब 50% घटेकाले सरकार हच्किएको छ। त्यही कारण आयात निरुत्साहित गर्ने कार्यक्रम बजेटमा राखिएका छन्। दात्री मुलुक र संस्थाबाट धेरै सहायता भित्र्याउन नसकिने तथा राजस्व सङ्कलन पनि चुनौतीपूर्ण हुने देखेर सार्वजनिक खर्च घटाइएको छ। कर्मचारी र पदाधिकारीलाई विभिन्न शीर्षकमा दिइने भत्ता कटौती गरिएको छ। तर सांसदको तजबिजमा खर्च हुने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई भने चौतर्फी विरोधका बीच निरन्तरता दिएको एक मन्त्रीले जानकारी दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ। सार्वजनिक संस्थानमा लगानी बढाए पनि सरकारले त्यस अनुसारको प्रतिफल पाउन सकेको छैन। 4 खर्ब 64 अर्बभन्दा बढी लगानी गरेका संस्थानबाट सरकारले लाभांश बापत गत आर्थिक वर्ष जम्मा 9 अर्ब 47 करोड रुपियाँ पाएको छ। प्रतिफल दिन नसक्ने संस्थान खारेज गर्न सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको सुझाव समेत कार्यान्वयन नगरी सरकारले तिनको आर्थिक बोझ बोकिरहेको छ। हाल सञ्चालनमा रहेका 44वटा सार्वजनिक संस्थानमा सरकारको 2 खर्ब 72 अर्बको सेयर छ भने 1 खर्ब 92 अर्बको ऋण लगानी छ। तर 93% सेयर लगानी गरेका संस्थानबाट सरकारले पाएको प्रतिफल भने नाम मात्रको छ। लगानी बढाए पनि प्रतिफल भने घट्दै गएको छ। गत वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा 4% कम अर्थात् 9 अर्ब 47 करोड लाभांश पाएको सरकारले आर्थिक सर्वेक्षणमा उल्लेख गरेको छ। प्रतिफल नदिने र औचित्यहीन संस्थान खारेज गर्न सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको सुझाव व्यवस्था गरी सरकारले गत आर्थिक वर्ष 18 संस्थानमा 48 अर्ब 51 करोडको थप आर्थिक बोझ लिएको छ। एक प्रकारले यसै छोडेको जस्तो स्थिति चाहिँ देखिन्छ र हाम्रो विश्लेषणले पनि त्यसलाई थप पुष्टि गर्छ। अब यो अवस्थामा चाहिँ अन्धाधुन्द ढङ्गले उनीहरूले माग्ने र कुनै मापदण्ड बिना नै अनि सरकारले चाहिँ तपाईँको त्यहाँ ऋण वा अरू प्रकारले लगानी गर्ने जुन प्रक्रिया छ त्यसलाई पूर्ण रूपमा बन्द गर्नुपर्छ। र यो बेला चाहिँ मैले हिसाब गर्दा आङ्कलन गर्दाखेरि आन्तरिक चाहिँ तपाईँको ब्याज वा मूलधनको चाहिँ ऋण तिर्न पर्ने त्यसलाई चाहिँ छुट्याएर हिसाब गर्दाखेरि पनि 1 खरब रुपियाँ कमसे कम चाहिँ यहाँबाट बचाउन सकिने स्थिति छ। आर्थिक सर्वेक्षण अनुसार 13वटा संस्थान घाटामा छन्। 5वटाले आर्थिक कारोबार नै गरेका छैनन्। 26वटा संस्थान नाफामा त छन् तर तिनले कमाएको नाफा सञ्चित नोक्सानी भन्दा निकै कम छ। 26 संस्थानले 48 अर्ब 77 करोड खुद नाफा कमाएकोमा सञ्चित नोक्सानी 2 खर्ब 82 करोड छ। प्रतिफल नदिने र आयोगले खारेज गर्न सुझाव दिएका संस्थानमा समेत कर्मचारी भर्ना रोकिएको छैन। संस्थानमा 1 वर्षमा 2200 कर्मचारी थपिएका छन्। गत असार मसान्तसम्मको तथ्याङ्क अनुसार संस्थानमा 30,779 कर्मचारी कार्यरत छन्। यसले पनि सरकारको आर्थिक भार बढिरहेको छ। उदयपुर र हेटौँडा सिमेन्ट, जडीबुटी प्रशोधन र नेपाल औषधि लिमिटेडलाई गाम्न तथा दुग्ध विकास र नेपाल ओरिन्डालाई सहकारी र निजी साझेदारीमा सञ्चालन गर्न दिएको सुझाव पनि कार्यान्वयनमा सरकारले चासो दिएको छैन। केही संस्थानहरूलाई गाब्नुपर्छ, त्यसमा हामीले प्रष्ट रूपमा उल्लेख गरेका छौँ। त्यस्तै अर्को केही संस्थानहरू आज नाफामा छन् तर भोलि चाहिँ तपाईँको प्रतिस्पर्धामा उनीहरू चाहिँ तल खस्किने चाहिँ एउटा स्थिति हुन सक्छ। त्यसो भएको हुनाले पनि रणनीतिक विदेशी चाहिँ एउटा पार्टनर चाहिँ ल्याउन सकिने एउटा स्थिति छ र कतिपय संस्थानहरूलाई स्वदेशीमै चाहिँ निजी क्षेत्रको चाहिँ लगानी हिस्सा बढाएर पनि तिनीहरूको व्यवस्थापनलाई चुस्त दुरुस्त गर्न सकिन्छ। प्रतिफल नै नदिने र सेतो हात्ती साबित भएका संस्थानमाथि जनताको घाँस काटेर उठाएको राजस्व कहिलेसम्म खनाइरहने हो? एक पटक सोच्ने कि। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। यसैबीच हामीले देशका विभिन्न ठाउँमा आम नागरिकलाई सोधेका छौँ, आगामी आर्थिक वर्षको बजेटमा तपाईँको अपेक्षा के छ? ग्लोबल भिलेजमा चाहिने प्रोग्रामहरू चाहिँ नेपालका विभिन्न युनिभर्सिटीहरूले इनिसिएट गरोस् भन्ने पनि यो वर्षको बजेटमा मैले अपेक्षा राखेको छु। साना उद्यमीहरूलाई कसरी बचाउने जसले गर्दा रोजगारी बढ्न सकोस्।
ती चाहिँ 4-5 वटा प्रायोरिटी चाहिँ मुख्य छ, त्यसमा चाहिँ सरकारले फोकस गर्नुपर्छ। अहिले यथार्थपूर्वक र जनतालाई छुने खालको र आर्थिक गतिविधिलाई उच्च बनाउने खालको चाहिँ यो बजेट आउनुपर्दछ। कम बजेट राखेर चाहिँ कामहरू भइरहेको थिए, त्योको परिणाम चाहिँ अहिले हामीले देखिराखेको छौँ होइन। कमजोरी पक्ष त्यही नै अड्किएको छ भने अब यो पक्षलाई हामीले सुधार्नको लागि चाहिँ हामीले स्वास्थ्यलाई कमसेकम प्रायोरिटी दिनुपर्छ। जनताका चाहिँ आदरयुक्त कुरा सम्बोधन हुने खालको, आदरयुक्त रूपमा चाहिँ अप्ठ्यारोमा परेका जनताहरूलाई चाहिँ आदरयुक्त रूपमा सम्बोधन गर्ने खालको र अब चाहिँ नयाँ रोजगारी सिर्जना गर्ने र देशलाई आत्मनिर्भरतर्फ उन्मुख गराउने खालको नीति कार्यक्रम र बजेट हुनु जरुरी छ। विदेशबाट जो आइरहेछन् यिनीहरूको लागि रोजगारीको व्यवस्था र यो चाहिँ अहिलेको जो यो महामारी चलाएको छ यसलाई नियन्त्रण गर्ने कार्यक्रमको योजना प्रस्तुत गरिदिनुपर्छ सरकारले। अब खास गरेर नेपालमा चाहिँ कल कारखाना उद्योग कल कारखाना केही नभएका कारणले गर्दाखेरि अब खास गरेर अब कृषिमा आधारित नै बजेटहरू आउनुपर्छ। जति पनि जनताहरू छन् त्यो जनताहरूको राहत कसरी यिनीहरूले सरकारले चाहिने राहतको प्याकेजहरू कसरी ल्याइरहेको छ र यो यदि छुटेको छ भने त्यो प्याकेज पहिलो प्राथमिकता प्याकेज दिएर उनीहरूको राहतको प्याकेज ल्याउनुपर्छ। त्यो कृषकहरूको बिउ बिजनको लागि पनि आशा गरेको छु र यसमा जुन सानो मझौला व्यवसाय गरेको छ उनीहरूको लागि ब्याज छुट गरिदिनु भन्ने सादर अनुरोध छ। गरिब जनताको लागि एउटा राहत प्याकेज सरकारले ल्याउनु पर्यो। त्यो राहत प्याकेजमा यो गरिब जनता कसरी बाँच्छन् त्यसको उपायको लागि सरकारले सोच्नु पर्यो। अहिले यो देशमा जुन महामारी चलिरहेछ कोरोना भाइरस, त्यो महामारीबाट बच्नको लागि जनतालाई सुरक्षित हुनको लागि एउटा राम्रो स्वास्थ्य हस्पिटलको जरुरी छ, आवश्यकता छ। राष्ट्रियताको जग भनेको चाहिँ आत्मनिर्भरता हो। त्यसैले सम्पूर्ण स्थानीय तहहरू, सङ्घीय सरकार, प्रदेश सरकारले पनि हाम्रो मुलुकलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, कृषिमा कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले सोचेर बजेट विनियोजन, बजेट तर्जुमा गर्नुपर्ने देखिन्छ। अब बाँकी समाचार। उदयपुरको भुल्केमा थप सङ्क्रमित नरहेको ठहर गर्दै त्यस क्षेत्रमा गरिएको सेल 40 दिनपछि मङ्गलबारबाट हटाइएको छ। 32 जना सङ्क्रमित देखिएको गाउँमा झन्डै 1.5 महिनाको अवधिमा कोरोना भाइरस नियन्त्रणमा आएको छ। सेल खुलेकै दिन कोरोना भाइरसलाई जितेर 5 जना स्थानीय गाउँ फर्किँदा भुल्केमा खुसियाली छाएको छ। 1 महिना अघिसम्म कोरोना भाइरसको केन्द्रबिन्दुका रूपमा परिचित भुल्केमा 3 पटक कोरोना भाइरस परीक्षण गर्दा पनि सङ्क्रमित नभेटिएपछि सिल हटाइएको हो। 24 घण्टा निगरानीमा राखिएको भुल्के गाउँमा झन्डै 1.5 महिनापछि सुरक्षाकर्मी हिँडेका छन्। 1 महिला र 4 जना युवा कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त भएर गाउँ फर्किँदा आफन्तले फुलका गुच्छाले स्वागत गरेका छन्। बितेका 40 दिन भएर त्रासमा बसेका भुल्केका सबै मानिस कोरोना भाइरस मुक्त भएको र आफन्त छरछिमेक सकुशल घर फर्कन थालेपछि खुसी भएका छन्। उपचारका क्रममा अस्पताल र क्वारेन्टिनको बसाइपछि फर्केका पनि प्रफुल्ल देखिन्छन्। यहाँ पनि बसे कुनै औषधि केही भएन। अब फाइनली आज हामी आफ्नो घर आइसके, यताउति कुनै कुरा छैन होइन। अब यहाँ घर आउँदा चाहिँ धेरै आज खुसी महसुस भइरहेछ हामीहरूलाई कि फाइनली आफ्नो घर आइसके हामीहरूलाई यो लाग्छ कोरोना लागेकै छैन। पहिला पनि जुन अवस्था थियो अहिले पनि त्यस्तै छ, यसमा केही फरक हुँदैन। रहेको कुरा हामी फर्केर आयो घरमा, अब यत्रो दिनदेखि टाढा बसेर आफ्नो गाउँ आउँदाखेरि आफूमा त खुसी भइहाल्छ जसलाई पनि होइन। गाईघाटमा 1 जना सञ्चारकर्मीलाई बाहेक भुल्केबाट कतै सङ्क्रमण फैलिएको भेटिएको छैन। सङ्क्रमित भेटिन साथ गाउँ सिल गरी पटक पटक परीक्षण गरिएकाले कोरोना भाइरस नियन्त्रणमा आएको जनस्वास्थ्य प्रमुख बताउँछन्। भुल्के हामीलाई धेरै च्यालेन्जिङको विषय थियो र यसलाई हामीले कन्ट्रोल गर्नको लागि सिल गरेर राख्यौँ। उहाँहरूलाई खाना बस्नको सबै व्यवस्था चाहिँ हामीले उहाँहरूकै घरमा गऱ्यौँ र दोस्रो परीक्षणपछि त्यो समाजको दोस्रो परीक्षणपछि हामीले अर्को नयाँ रणनीति अपनायौँ। जो परिवार सङ्क्रमित हुन्छ उहाँको परिवार सबैले ल्याएर चाहिँ क्वारेन्टाइनमा राख्यौँ। क्वारेन्टाइनमा ल्याएर राखिसकेपछि उहाँहरूको परिवारलाई पनि 14 दिन यहाँ राखेर अहिले हेर्दाखेरि सबैमा नेगेटिभ आएको हुनाले भुल्केबाट कोरोना उपचारका लागि विराटनगर लगिएका 32 जना मध्ये 27 जना डिस्चार्ज भइसकेका छन्। पछिल्ला परीक्षणहरूले जिल्लाको कुनै पनि ठाउँमा थप सङ्क्रमित भेटिएका छैनन्। तर भारत र अन्य जिल्लाबाट आउने मानिसको व्यवस्थापन हुन नसके पुनः कोरोना भाइरस देखिन सक्नेतर्फ चनाखो रहन भने आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आगामी बजेटमा मुख्य प्राथमिकता केलाई दिनुपर्छ?
ए महामारी नियन्त्रण, बी आर्थिक पुनरुत्थान र सी अनावश्यक खर्च कटौती। जनमतको अन्तिम परिणाम यस्तो छ, ए महामारी नियन्त्रणमा 32%, बी आर्थिक पुनरुत्थानमा 19% र सी अनावश्यक खर्च कटौतीमा 59%। अब जनमतमा आजको प्रश्न। जनमत प्रायोजक विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक, राजधानी मोडल कलेज, पिपल बोट, ओल्ड बानेश्वर, भ्याली पब्लिक हाई स्कुल, सुन्दर बस्ती, बुढानीलकण्ठ, VS निकेतन स्कुल, मीन भवन काठमाडौँ, साउथ वेस्टर्न स्कुल, वसुन्धरा काठमाडौँ, सुन्दरताको लागि रोज फेस सोप, Texas International School, Mitra Park, Chabehill, Goodwill Finance Limited, financing for success since 1995, St. Lawrence School, learning for life, Api School, one of Nepal's finest school, Kokhara Montessori School, Bafol Ring Road, Imperial World School, go forth with confidence, Galaxy Public School, Gyaneshwar Kathmandu। आजको प्रश्न छ, जघन्य अपराधका घटनामा पनि फौजदारी न्याय प्रणाली बाहिरै छानबिन समिति बनाउनुलाई के भन्नुहुन्छ? ए न्यायिक संयन्त्रप्रति अविश्वास, बी अपराधमा राजनीति र सी आक्रोश थामथुम पार्ने प्रयास। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।